नमस्कार, उज्यालो नेटवर्कमा तपाईँलाई हार्दिक स्वागत छ। उज्यालो नेटवर्क .com को विशेष श्रृङ्खला उज्यालो फोकसमा हामी समसामयिक विषयमा कुराकानी गर्नको निम्ति उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा हामी संविधान सभाका सदस्य एवं तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको केन्द्रीय अध्यक्ष डिलीमान तामाङसँग कुराकानी गर्नेछौँ। तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको हालै सम्पूर्ण 7 राष्ट्रिय महाधिवेशनबाट उहाँ अध्यक्षमा निर्वाचित हुनुभएको थियो। उहाँसँग समसामयिक राजनीतिक सन्दर्भमा नै आज म कुराकानी गर्नेछु। उहाँहरूले हालै मात्र डेडिकेटेड ट्रङ्क लाइन विद्युत बकेबता सम्बन्धी जारी विवादको सम्बन्धमा उहाँले नेतृत्व सम्हालिरहेको मोर्चाको तर्फबाट एउटा विज्ञप्ति जारी गरेको छ, जसको अहिले चर्चा समेत भइरहेको छ। त्यस सम्बन्धी आज उहाँसँग म संवाद गर्नेछु। आउनुहोस्, आजका मेरा अतिथि संविधान सभाका सदस्य तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालका केन्द्रीय अध्यक्ष डिलीमान तामाङलाई उज्यालो नेटवर्कमा स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद बुद्धजी। म सुरुमै तपाईँहरूले अहिले जारी गर्नुभएको विज्ञप्तितर्फ लान्छु। हजुर, के परिस्थिति आइलाग्यो तपाईँहरूले यस्तो विज्ञप्ति जारी गर्नुपर्ने? यो विज्ञप्ति हामीले जारी गर्नुको कारण देशमा अस्थिर सरकार र स्थिर सरकार बनाउँछु भन्ने जसरी सरकार बन्यो, त्यसपछि नेपालको एउटा मात्र नाफा कमाउन सफल विद्युत प्राधिकरणलाई, जसले कहाली लाग्दो 18 घन्टासम्मको लोड सेडिङलाई मुक्त गर्दै नेपाली आम जनतालाई उज्यालो दियो, जसले ऋणै ऋणमा डुबिरहेको प्राधिकरणलाई नाफामा ल्यायो, जसले 50% पनि विद्युतीकरण नभएको देशमा 95% अहिले विद्युतीकरण भइसकेको देशमा, तर हामीले जुन विज्ञप्ति दिन बाध्य भयौँ राष्ट्र र जनताको लागि सोच्ने र राष्ट्र र जनताको लागि चिन्ता गर्ने राजनीतिक मोर्चाको हैसियतले हामीले विज्ञप्ति फाल्नुपर्ने हामीले बाध्यता आइलाग्यौँ। तर त्यो विज्ञप्ति जारी गर्नुभयो, परिस्थिति ठिक छ, तपाईँहरूले डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धी बकौता जुन उद्योगहरूले नतिर्ने, विद्युत प्राधिकरण जसै गरी उठाउने, नउठ्दैको स्थितिमा विद्युतको लाइन जोड्न निर्देशन दिने प्रधानमन्त्री केपी शर्मा ओली, यो तिनवटा निकाय बिचको टकराव अहिले चलिरहेको छ। त्यो सम्बन्धमा तपाईँहरूले विज्ञप्तिमा सिधा के भन्नुभएको छ भने, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने, पदमुक्त गर्ने वा अन्य कुनै कारवाही प्रक्रिया अगाडि बढायो भने हाम्रो मोर्चा आन्दोलनमा सडकमा जान्छ भन्नुभएको छ। यो चेतावनी मात्रै हो कि तपाईँहरूको के हो, यो त्यस्तो खतरा के छ? उहाँले हटाउने खतरा देखेर यो चेतावनी दिनुभएको हो? यो विषयमा हामीले विगतदेखि अहिलेसम्म जसरी अहिलेको केपी ओली शर्मा प्रधानमन्त्रीमा नियुक्ति भइसकेपछि जसरी डेडिकेटेड र टङ लाइनमा सुविधा लिएर उद्योगीहरूले जुन सुविधा लिइसक्यो तर भुक्तानी गरेका छैन, त्यसको निमित्त उठाउनका निमित्त हामीलाई थाहा छ, बारम्बार विभिन्न लेखा समिति उपसमितिदेखि सबैले प्रतिवेदनसहित अदालतको सम्मानित अदालतको निर्देशनसहित जसरी कार्यकारी निर्देशक कुलमान घिसिङजीले जुन त्यो बोकेउता उठाउने बारम्बार चिठीहरू सबै पठाइसके, नेपाल सरकारको मन्त्री परिषदको निर्णयसहितको चिठी पठाइसके पनि उनीहरूले त्यसलाई अटेर गरे, लाइन काट्न बाध्य भए। तर त्यो लाइन काटिसकेपछि बग्यौता गर्नुको सट्टा नयाँ सरकार निर्माण गर्नका निमित्त बिजौलियाको भेषमा औद्योगिक क्षेत्र चलाउनेको नाममा मुनाफा कमाउने उद्योगीहरूले प्रधानमन्त्रीको निर्देशनलाई माग गर्दै जुन खालका निर्देशन प्रधानमन्त्रीले ठाडो निर्देशन दिनुभयो
त्यो निर्देशन दिनु उचित थियो थिएन त्यो आफैले बुझ्ने कुरा हो, आफै सरकारले बुझ्ने कुरा हो। तर त्यो बीचमा हामीले मन्त्री समिति लेखा समिति र प्रधानमन्त्रीले उद्योगीहरू कुलमानजीलाई सँगै राखेर जुन ढङ्गको व्यवहार गर्नुभयो राज्य त विधिले चल्या होला नि, तर कुलमान घिसिङलाई प्रधानमन्त्रीले दिएको निर्देशनप्रति पनि तपाईँहरूको आपत्ति छ? आपत्ति छ। किन आपत्ति छ भन्यो भने कुलमान घिसिङलाई निर्देशन दिन जसले विद्युत प्राधिकरणको बग्यौता तिरेको छैन उनीहरूसँगै राखेर किन निर्देशन दिनु पर्यो? राज्य त विधिले चल्या होला नि, तर विधिले चलेको राज्यमा भनेको उद्योगीहरूको अगाडि कुलमान घिसिङको मानमर्दन गर्न खोज्यो भन्ने भन्नु खोज्नु भएको हो? त्यो हो नि त विधि, विधि त्यो होइन नि त। कुलमान घिसिङ त एउटा नेपाल सरकारको एउटा चाहिँ कर्मठ एउटा कर्मचारी हो। तपाईँहरूले त त्यो प्रधानमन्त्रीको त्यो शैलीले जङ्गबहादुरको शैलीसँग तुलना गर्नुभएको रहेछ विगतमा, हुकुमी शैली भयो भन्नुभएको रहेछ। त्यो त सामान्य प्रक्रिया हो नि, हुकुमी शैली नै हो। सामान्य व्यापारीलाई फाइदा हुने, नेपाल राज्यलाई घाटा हुने, नेपाली जनता चाहिँ 180,000 दैनिक हिसाबले लाइन काट्नुपर्ने र बग्यौता असुल गर्नुपर्ने जुन बाध्यता छैन देशभरि, त्यसको चिन्ता छैन। त्यो गरिबी मान्छेहरूको 100, 200, 300 जति लाग्छ नि त्यो तिर्न नसक्नेको लाइन काट्ने, आज अरबौँ तिर्न नसक्नेलाई चाहिँ लाइन जोड दिनुपर्ने, लाइन जोड्नका निमित्त जसले त्यो बोगेउदा उठाउनका निमित्त देशको कार्यकारी प्रमुखले कुनै एउटा संस्थाको सिइओलाई बोलाएर निर्देशन दिने कुरा त जङ्गबहादुर या हुकुमेश्वरी त हुन सक्दैन होला नि। होइन, त्यो ठिक छ, त्यो निर्देशन दिनु भने त्यो निर्देशन दिँदाखेरि राज्यलाई फाइदा हो कि घाटा हो? त्यो पनि विधिमा दिनु पर्यो भन्ने तपाईँहरूको कुरा, विधिमा दिनु पर्यो। जसले माग गरेका छ नि त्यो दुइटै सँगै राखेर निर्देशन दिने हो भनेको, जसले पैसा तिर्नु गरेका छ, जसले बेमान गरेका छ, बेमानी र इमान्दारी र राज्यसँगै बसेर कहिले भनेको उद्योगीहरू बेमानी हो भन्न खोज्नु भयो तपाईँले सिधा सिधा? होइन, त्यो सबै अदालतको फैसलादेखि विभिन्न समिति लेखा समितिले निर्णय गरेको निर्देशन गरेको चिजलाई पालना नगर्ने त त्यो त बेमानी नै हो, ठ्याक्कै बेमानी हो नि त। बेमानी के हो त भन्दाखेरि चिठीलाई अटेर गर्यो। तपाईँहरूले कतैबाट चाहिँ नेपाल विद्युत यही मामलामा देखाएर यो जुन अहिले विद्युतको बक्यौता उठाउने मामला छ त्यो मामलाले नै देखाएर नेपाल सरकारले कुलमान घिसिङलाई पदमुक्त गर्दैछ भन्ने आवाज तपाईँले भइरहेको छ हो? आवाज त त्यो त स्वाभाविक रूपमा हुने भयो, त्यस्तो के छनक पाउनुभयो? त्यो हामीले विगतदेखि अहिलेसम्म सबैले सर्वविदितै छ, यो विषय नेपाली जनता जानकार छ। सार्वजनिक लेखा समितिले त त्यो हुन त कुलमान घिसिङमाथि नै छानबिन गरेर निर्देशन दिन लाग्यो भन्ने समाचार पनि आएको थियो, तपाईँहरूको विज्ञप्तिमा पनि त्यो कुरो उल्लेख छ। यद्यपि आजको दिनसम्म त्यो कदम सरकारबाट भएको छैन, दुईजना सञ्चालक समिति सदस्यलाई बर्खास्त गरेको स्थिति छ, विद्युतको बक्यौता उठाउनुपर्छ भन्ने स्थिति, जसले त्यो माग राख्नुभयो उहाँले चाहिँ बर्खास्त गरेको स्थिति छ। त्यो घटनाक्रमले पनि अब कुलमान घिसिङलाई पनि हटाउँछन् भन्ने तपाईँहरूलाई आशंका पैदा भएको हो? होइन, कुलमान घिसिङलाई हटाउने कुरा त के हो भने विधि र राज्यको सुशासन विपरीत जुन क्रियाकलाप गरिराखेको छ, कसले गरेको छ, व्यवहार गरिराखेको छ, प्रधानमन्त्रीको ठाडो आदेशमा जुन व्यवहार भइराखेको छ त्यसले मन्त्रीदेखि लेखा समितिसम्मको व्यवहार देख्दा हामीलाई त्यो सम्भव त्योसँग लागेकै हो। तपाईँले विज्ञप्तिमा चाहिँ यदि कुलमान घिसिङलाई पदमुक्त गर्ने कुनै कारवाही प्रक्रिया अगाडि बढाउने काम भयो भने हामी आन्दोलनमा जान्छौँ भन्नुभएको छ, यो चेतावनी हो कि साँच्चै तपाईँहरू आन्दोलनको मोर्चा सम्हाल्ने हो? होइन, हामीले अहिलेसम्म देश र जनताको पक्षमा वकालत गर्दै हाम्रो मोर्चाले 25-26 वर्ष पार गरे, जुनसुकै कठिनाइहरूले पार गरे हो, तर हामीले अहिले पनि अहिलेको यो अवस्थामा पनि देशलाई डुबाउन खोज्यो भने हामीलाई सबैले विगतदेखि थाहा छ नि त, नेपालका धेरै उद्योगहरू मित्र राष्ट्रहरूले मेरो सिधा सिधा डुबाएको हामीलाई थाहा, मेरो सिधा प्रश्न तपाईँहरू विद्युत प्राधिकरण पनि डुबिसकेको डुबिरहेको
अवस्थालाई जसले उठायो त्यसैलाई लेखा समितिदेखि प्रधानमन्त्री र औद्योगिक अब उद्योगीहरूले जुन खालको व्यवहार गर्यो नि त्यसले के प्रश्न हुन्छ भन्यो भने यो देशलाई भड्काल्नमा झार्दैछ भन्ने तपाईँलाई लाग्यो देशलाई राम्रो काम गर्ने मान्छेहरूलाई घेराबन्दी गर्दैछ त्यसैले त्यो लाग्यो र हामीले विज्ञप्ति निकाल्यौँ तर हाम्रो विज्ञप्तिलाई अहिले पनि तपाईँको यो नेटवर्क टिभी मार्फत के म के अनुरोध गर्न चाहन्छु भन्यो भने हाम्रो विज्ञप्तिलाई कमजोर नठानुहोस् हामी यदि हटायो भने तपाईँहरू सडकको मोर्चामा जाने हो एकदमै एकदमै जाने हो आन्दोलनको आदि बेरी सिर्जना गर्ने हो यो किन हो भन्यो भने यतिखेर जनता आक्रान्त छ आर्थिक सङ्कट छ सबै हिसाबले जनता गुज्रिरहेको अवस्थामा गरिबहरूकोले तिर्न नसक्नेको चाहिँ असुल गर्नुपर्ने लाइन काटेर असुल गर्नुपर्ने तर उद्योगीहरूले दसौँ वर्ष नतिर्दा पनि हुने दसौँ वर्षमा तिर्नु पर्दाखेरि पनि फेरि यो देशका प्रधानमन्त्री जस्तो पोस्टमा रहेको सरकारको नेतृत्व गरिराखेको केपी शर्मा ओलीले जुन निर्देशन दियो नि त्यो निर्देशनले के देखिन्छ भन्यो भने देशलाई फेरि सङ्कटमा लाँदैछ हामीलाई थाहा छ नि भनेको अहिलेको प्रधानमन्त्रीले देश फेरि सङ्कटतिर लान खोज्दै हुनुहुन्छ तपाईँले यो आरोप लाउन खोज्दै हुनुहुन्छ अहिले होइन इतिहासमै उहाँले गर्ने काम भनेको देशलाई घाटा गर्ने नै गर्ने तपाईँ हामीले बुझौँ न महाकाली शान्तिदेखि म धेरै व्याख्या गरिन्न महाकाली शान्तिदेखि दुई तिहाई बहुमत प्राप्त भएको सरकारलाई दुई दुईचोटि संसद विघटनदेखि अहिले नेपालको एउटा मात्रै नेपाल सरकार मतातमा रहेको विद्युत प्राधिकरणलाई जुन ढङ्गले नाफा भएकोलाई पनि नभएको जस्तो गरी तपाईँले लेखा समितिमा यो देशका मन्त्री भइसकेका यो देशका जनताका मान्छे जनताले चुनिएका माननीय भएकाहरूले एउटा निर्देशकले कसरी घेराबन्दी गर्दोरहेछ संसारमा सबै चिज लुकाउन सक्छ आफैले त ढाट्न सक्दैन नि उहाँहरूले देशमा देशको अवस्था हिजो लोड सेडिङमा अवस्था के थियो त्यसपछि के भयो अहिलेसम्ममा कति विकसित भयो आज हिजो लोड सेडिङ खेपिराखेको जनताले आज विद्युतलाई निर्यात गरेर विदेशी मुद्रा आर्जन गरिराखेको छ त्यस्तो संस्थालाई आज धराशय बनाउनका निमित्त जुन प्रयत्न गऱ्यौँ त्यसैले हामी यसैको जगमा टेकेर पनि हामीले यो सरकारलाई हामीले बढार्न सक्छौँ यो हिक्मतका साथ हामीले वक्तव्य निकाल्यौँ यो सरकारलाई यदि कुलमान घिसिङले हटाउने विद्युत प्राधिकरणलाई धराशय बनाउने खेल भयो भने यो सरकारै हटाउनेसम्मको आन्दोलन गर्ने हो त हुन्छ त्यो असम्भव छैन सबैलाई लाग्थ्यो नि हिजो ज्ञानेन्द्रलाई लाग्थ्यो नि 300 वर्ष रात अन्द्र म राख्न सक्छु तर 3 वर्ष पनि टिक्न सकेन केपी ओलीलाई लाग्थ्यो नि विगतको प्रधानमन्त्री कालमा म 2/3 बहुमतमा छु मलाई कसले हटाउन सक्छ मैले चुनाव भए चुनाव हुन्छ मैले देश यसरी चलाए जसरी चलाए पनि हुन्छ भनेर जुन कदम चलायो त्यसको विरुद्ध आम नेपाली जनता र संविधानको रक्षाको निमित्त लोकतन्त्रको रक्षाको निमित्त रक्षाको निमित्त जसरी जनता सडकमा आयो नि आज त्यो अवस्थाभन्दा पनि यो अवस्था अझ जटिलमा अगाडि बढेको छ भन्ने हामीलाई लागेको छ त्यसैले हामीले विज्ञप्ति यो विषय विगतको विषयहरूभन्दा गम्भीर छ तपाईँले त्यो लाग्छ तपाईँहरूले त विज्ञप्तिमा एउटा एकदम गैर जिम्मेवार कुरो गर्नुभयो नि त्यो भनेको नेपाल विद्युत प्राधिकरणको जति बक्यौता छ उद्योगहरूले तिर्नुपर्ने त्यो यदि उनीहरूले तिर्दैनन् भने आम नेपाली जनताले तिर्नुपर्ने बक्यौता नतिरिदिनुहोस् भनेर आग्रह गर्नुभएको छ त्यो त गैर जिम्मेवार कुरो भएन त्यो गैर जिम्मेवारी कुरा हुँदैन एउटा नागरिकले उपभोग गरेको विद्युतको पैसा त तिर्नु पर्यो नि जसले हामी सबैले उद्योग चलायो ठुला मान्छेहरूले उद्योग चलाउने हो
ठुलाले चलाएको उद्योगमा मजदुर गर्ने हो। तपाईँलाई एउटा उदाहरण, मालिकले तिर्न नसक्ने आरोपौँ रुपियाँ, मजदुरले तिर्न सक्छ 200 रुपियाँ, 300 रुपियाँ, 500 रुपियाँ, त्यसले त्यत्रो नतिर्दा हुने, सरकारले छुट दिन सक्ने तर जनतालाई छुट दिन नसक्ने। हामी हिजोदेखि अहिलेसम्म हाम्रो तामाङ राष्ट्रिय मुक्ति मोर्चाको कार्यकाल हामी 26 वर्ष पार गऱ्यौँ, गर्दैछौँ, तर यो अवस्थासम्ममा हामीले जनता र राष्ट्रको पक्षमा जसरी वकालत गर्दै आयौँ त्यसरी चाहिँ आज पनि हामी जुनसुकै बलिदान गर्न हामी तयार छौँ। आम नागरिकले विद्युतको महसुल नतिर्ने भयो भने त मुलुक फेरि अराजकतर्फबाट जाने भयो नि त। त्यो त राज्यको जिम्मेवारी, यदि राज्यले त्यो आउँछ भन्ने कुराहरू थाहा नभइकन भनेको निर्णय गर्छ भने राज्यले बिहोर्नु पर्छ। तपाईँ आफूले चाहिँ तिर्ने कि नतिर्ने, उद्योगीले पैसा नतिरेसम्म तपाईँको घरमा पनि विद्युतको लाइन त छ, तपाईँले तिर्ने कि नतिर्ने? आम जनतालाई आह्वान गरेछ भने उसले नतिरेसम्म मैले किन तिर्ने? भनेको उद्योगहरूले बाँकी बक्यौँ त नतिरेसम्म हामी तिर्दैनौँ, नतिर्ने आम जनतालाई पनि नतिर्नु भन्ने आह्वान गरे। यो कुरो गैर जिम्मेवारी हो भन्ने लागेको छैन तपाईँहरूलाई? हामी गैर जिम्मेवारी होइन, त्यो जसले तिर्नु पर्थ्यो, उद्योगीहरूले जसले तिर्नु पर्थ्यो त्यसलाई नतिर्नका निमित्त, नतिरिकन लाइन जोड्नका निमित्त जसले निर्देशन गरे नि, नेपाल सरकारको अहिलेको नेतृत्वले होइन, नेपाल सरकारको अहिलेको बालवाला नेतृत्वले त्यो सबै जिम्मा लिनुपर्छ। फेरि पनि हामी जनतालाई के आह्वान गर्छौँ भने, जबसम्म त्यो उद्योगीहरूले विद्युत प्राधिकरणको बग्यौता फटछोट गर्छ, तिरिन्छ, त्यतिखेर मात्रै जनतालाई तिर्नका निम्ति हामी आह्वान गर्छौँ। तपाईँले जुन विज्ञप्ति जारी गर्नुभयो जसको अहिले चर्चा छ, त्यो चाहिँ चर्चाको लागि मात्रै हो है फेरि यो तामाङ मोर्चाले जारी गरेको भन्ने पनि सुनिन्छ नि यहाँ? फेरि हुनेवाला केही छैन, आन्दोलन सान्दोलन हुने होइन, यो चर्चा बटुल्नाले हो भनेर तपाईँहरूले उडाउनेहरू पनि छन् क्या यहाँ बजारमा? होइन, त्यो उडाउनेहरूले के भन्छन् भन्यो भने, तपाईँ हामीलाई सबै हिजो पनि थाहा छ, 10 वर्ष जनयुद्ध गर्दाखेरि उलिली खेलाउन नजान्नेले कसरी बन्दुक खेलाउँछ, कसरी राज्य सत्ता कब्जा गर्छ भनेर मान्छेले खिसी ड्युरी गरेकै हो। तर भयो, त्यो यस्तो उचाइमा गयो जसले नसोचेको अवस्थामा गयो, त्यसले उचाइ हासिल गरिसकेपछि यो देशका शासकहरू त्यसै धेरै तिलमिलाए, तर राजाले सत्ता कु गर्नेदेखि सात तल भन्नेहरू, अब यो देशमा माओवादी बिना, माओवादीको नेतृत्व र माओवादीको पहल कदमी बिना यो देशको रक्षा हुँदैन भन्ने निष्कर्षमा त पुग्यो नि। त्यसैको फलस्वरूप होइन 12 बजे फेरि पनि हामी के भन्छौँ भने, तामाङ राष्ट्रिय मुक्ति मोर्चा एउटा नामको लागि सङ्गठन होइन, कामको सङ्गठन हो, आन्दोलनको सङ्गठन हो, इतिहास कायम गर्ने सङ्गठन हो। किन भन्यो भने, यदि तामाङ राष्ट्रिय मुक्ति मोर्चा र यहाँका उत्पीडित तामाङहरूले यो राज्य सत्ता 250 वर्षसम्म, 40 वर्षसम्मको जुन खालका 240 वर्षसम्म राज्य सञ्चालन गर्ने, अझै 300 वर्ष राज्य सञ्चालन गर्ने सपना देख्ने राज्य सत्तालाई घुँडा टेकाउन साथ दिने को? त्यही तामाङहरू होइन, साथ दिने को? आन्दोलनमा बलिदान गर्न उठ्ने को? त्यही तामाङहरू होइन भनेको यो? आज तामाङहरू कहाँ छ? तामाङहरूको बस्ती कहाँ छ? तामाङहरूको बसोबास कहाँ छ? तामाङहरू रोजीरोटीको लागि कहाँ बसोबास गर्छ? दैनिक जीवन यो काठमाडौँ उपत्यकाको विशाल बस्तीहरू र यो काठमाडौँभित्रमा मजदुर गर्ने तामाङहरू छैन यहाँ? भनेको ख्याल सम्झ्यो भने त्यो सबै मान्छेले आन्दोलनको निम्ति सडकमा उतार्छ भन्न खोज्नु भएको तपाईँ? एकदम उतार्ने होइन, उतार्न तयार छौँ, तर हामीले यसलाई एउटा राज्यलाई अराजकसम्म त नपुऱ्याउँ, एउटा चेतावनी स्वरूपले यदि राज्य
सञ्चालक गर्ने राज्य यदि कुलमान गर्ने यदि कुलमान घिसिङले हटाएर तपाईँहरूसँग चाहिँ सिंह जुदाउन खोज्यो भने तपाईँहरू तयार हुनुहुन्छ? यो विषयवस्तु त छर्लङ्गै छ। किन छ भने कुलमान घिसिङलाई हटायो भने आफ्नो कार्यकाल पुरा नभइकन कुलमान घिसिङलाई हटायो भने यो देश बन्छ, यो देशका जनताले विकासका अनुभूति गर्न पाउँछ र आफ्नो भविष्य नि चाहिँ उज्जवल देख्छ भन्ने सपना नै धाराशायी हुन्छ। भन्नुहोस्, जनतालाई निराशमा राखेर राज्य त चल्दैन। त्यसैले हामी यो राज्यलाई र यहाँका जनतालाई हौसला र नयाँ बाटो निर्माण गर्नको निमित्त हामी आन्दोलन गर्न तयार छौँ। तपाईँहरूले फेरि एउटा आरोप पनि छ, तपाईँहरूको सङ्गठन पनि तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपाल, कुलमान घिसिङ पनि तामाङ समुदायबाट प्रतिनिधित्व गर्ने मान्छे, तामाङ तामाङ भएर कुलमानको पछि चाहिँ जोगाउन लाग्यो तामाङ राष्ट्रिय मुक्ति मोर्चा भन्ने पनि छन्। यो देशमा कुलमान घिसिङ एउटा कर्मठ कर्मचारी भएर एउटा राष्ट्र सेवक भएर लोड सेडिङ मुक्त गर्दा के तामाङहरूले मात्रै गरेर के कुलमानले राम्रो काम गर्दा यो देशका तामाङहरूले मात्रै भनेर गरे होला? तामाङहरू त जम्मा 6% हो, तर कुलमानले त 100%लाई सेवा दियो नि। आज कुलमानलाई जसले तामाङको नाममा आरोप लाउँदैछ नि, त्यो भनेको यो देशमा जसरी 250 वर्षसम्म केन्द्रीकृत र एकात्मक सामन्ती राज्य व्यवस्थाले, राजतन्त्रात्मक व्यवस्थाले जसरी यहाँका तामाङहरूलाई उत्पीडनमा राख्यौँ, फेरि पनि त्यो हावाला दिएर उत्पीडनमा राख्ने र आफ्नो राज्यलाई अगाडि बढाउन खोजेको हो। तर त्यो दिवस भन्न नदेख्त हुन्छ। कुलमानलाई कुनै पनि तामाङ व्यक्तिको रूपमा होइन, राज्यको महत्त्वपूर्ण जिम्मेवारी वहन गर्ने एउटा नागरिकको हिसाबले यो समाजलाई डोहोऱ्याउन सक्ने व्यक्तित्वको रूपमा यो राज्यले चिन्नुपर्छ। यो राज्यले त्यसरी चिनेन भने यो सरकार जस्तै हुन्छ। यो सरकारले जुन ढङ्गले चिनेका छन्, जसले राम्रो काम गरेका छन्, त्यसलाई जसरी बर्खास्त गर्यो नि दुईजना विद्युत प्राधिकरणका इमान्दार बोर्ड मेम्बरहरूलाई, त्यसैले हामीलाई थाहा छ अहिलेका सरकार चलाउने व्यक्तिहरूले कति वर्ष सरकार चलाए। उनीहरूले 46 सालदेखि अहिलेसम्म कति वर्ष भए? 24 वर्ष भए। 24 वर्ष पुरा गर्दै 25 वर्षमा यिनीहरूले राज्य सत्ता सञ्चालन गरिराखेको छ। परिवर्तनको आभास हुने गरी जबसम्म माओवादीले सरकार चलाएको छ, त्यतिखेर जनताले अलिकति अब विकास हुन्छ भन्ने आभास हुन थाल्यो, फेरि निमोठ्यो। योभन्दा उनीहरूले के काम गरेका छ त? गरेको भए अहिलेको प्रधानमन्त्रीले पनि, अहिलेको सरकारले पनि के गर्नेवाला छैन छैन छैन, त्यो हामीलाई आशै छैन। दुई तिहाईको समर्थनसहित प्रधानमन्त्री बन्नुभएको छ, विकासको लहर ल्याउँछ भन्नुभएको छ, बलियो प्रधानमन्त्री यताउति त्यो चाहिँ यसको मतको नाममा विभिन्न समयमा डेढै वर्षमा 6 पटक लिनु पर्दैन भनेर भनिरहनु भएको छ। एउटा बलियो प्रधानमन्त्रीले देशको निम्ति के गर्छौ भन्दा त के हुँदैन हुँदैन भनेर भन्नु त फेरि ठिक नहोला नि। यसको विषयमा म केही कुरा राख्छु। जसरी दुई तिहाईको बहुमतको नजिक अथवा दुई तिहाई बहुमत छ यो सरकारमा, दुई तिहाई बहुमतको सरकारले के गर्ने रे भने विद्युत प्राधिकरणको उद्योगीहरूले तिर्नुपर्ने पैसा नतिरिकन लाइन जोड्नु, त्यहीँबाट सुरु भयो नि हो। त्यसपछि के गर्ने रे, यो देशमा संघीयताले र समावेशी र समानुपातिक सहभागिताले
देश अस्थिर भयो रे, अब के गर्ने भने संविधान संशोधन गर्ने, जसले वर्षौँ वर्ष लडेर ल्याएको संविधान, जनताको पक्षमा भएको समानुपातिक सहभागिताको विरुद्ध संविधान संशोधन गर्ने जुन कुरा गरिराखेको छ त्यो हामीलाई मान्य छैन। त्यसले के गर्छ त भने जसरी हिजोदेखि आजसम्म हामीले 63 सालदेखि अहिलेसम्म हेरौँ भने जुन व्यवस्थाले यो अमूल परिवर्तन नै हो। अमूल परिवर्तन राज्यमा भयो, नेतृत्वमा भयो, तर जनताले चाहेको जस्तो विकास भएन। कारण हिजो जसले यो देशलाई बेचेका थिए, यो देशलाई बाँसफारी जुत्ता कारखाना जस्तो कारखाना मात्रै सघाएनन्, कारखाना राखेको जमिन पनि सघाए। के यो सरकारले हामीलाई राहत दिन्छ भनेर हामीले आशा गर्ने ठाउँ छ? तपाईँहरूले देख्नुभएको छैन, छैन। जसले भुटानी शरणार्थीको नाममा नेपाली युवाहरूलाई विदेश पठाउँछु भनेर ठग्ने मान्छेहरूले गरेको नेतृत्व गरेको सरकारले यो युवाहरूलाई रोजगार दिन्छ, युवाहरूलाई शिक्षा दिन्छ, यो राष्ट्रलाई बचाउँछ भन्ने हामीले आशा गर्ने। त्यसैले अहिले सबैको जनजिब्रोमा झुन्डिने भुटानी शरणार्थीको नाममा, गिरिबन्धु टी स्टेटको नाममा, अनि कैलाली जुन खालको जग्गा प्रकरणको नाममा हामी सबैले बुझ्यौँ भने यो सरकारबाट आशा होइन, यो सरकारलाई अवदस्त गर्ने आँट सबैले गर्नुपर्छ यदि यो राष्ट्र बचाउने हो भने। सरकार गठनको तपाईँहरू सरकारबाट हटेको 2 महिना पनि पुग्न पाएको छैन, अवदस्तको प्रश्न तपाईँले ल्याइहाल्नु भयो होइन? होइन, यो अवदस्ता भनेको किन भन्यो भने जनताको पक्षमा काम गर्ने त सुरु गरेन नि। सुरु कसरी भन्ने त? जनताको पक्षमा काम नगर्ने भएको कारणले यो सरकार अपदस्त हुनुपर्छ, हुनुपर्छ एकदम। तपाईँको कुरा हो। अब अलिकति प्रसङ्ग बदलौँ, तपाईँ अध्यक्ष रहेको तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपाल चाहिँ कस्तो सङ्गठन हो? तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपाल भनेको एउटा राजनीतिक हिसाबले एउटा राजनीतिक मोर्चा हो, तर यसले मूल पार्टीको विचारलाई फलो गर्छ। त्यो भनेको नेकपा माओवादी केन्द्र, एकदम नेकपा माओवादी केन्द्र निकट एउटा सङ्गठन हो यो, एउटा मोर्चा, राजनीतिक मोर्चा हो। तपाईँहरूको तपाईँ अध्यक्ष हुनुभएको धेरै भएको छैन, झन्डै 1-1.5 महिनाको पेरिफेरीमा आइपुगेको छ। अब कसरी अगाडि बढ्छ मोर्चा? तपाईँले त सुरुमै कार्यभार सम्हालेपछि आन्दोलन, सडक, यताउति विज्ञप्ति, यो कुराहरू हामीले देखिरहेका छौँ, कसरी अगाडि जान्छ तपाईँको नेतृत्वमा यो सङ्गठन? अन्तिममा मैले यो सोधेँ, अब यो आन्दोलन कसरी अगाडि बढ्छ भन्यो भने संविधानले 2072 संविधानले जुन व्यवस्था गरेको छ त्यहाँ के आपुकहरू छ त्यो आपुकहरूलाई पुरा गर्ने लक्ष्य लिन्छ एउटा। अर्को, अहिले जुन व्यवस्था चलिराखेको छ, जुन सरकारहरू बनिराखेको छ, संविधानको उद्देश्य र मर्म सँग म्याच खाएको छैन। त्यसैले हामी जुनसुकै निकायमा तामाङ जातिहरूले पाउनुपर्ने अधिकार, तामाङ जातिहरूले प्रयोग गर्न पाउने अधिकार र तामाङ जातिहरूले हिजोदेखि अहिलेसम्म जुन व्यवहार सामन्त युगदेखि पञ्चायत हुँदै बहुदल हुँदै गणतन्त्रसम्म आउँदा जुन उपलब्धि त हामीले लिएका छौँ तर संविधानले निर्देश गरेको चिज पाएको छैन। पहिलो कुरा त्यो पाउनका निमित्त चाहे राजनीतिकमा, शैक्षिकमा, प्रशासनिकमा र राज्य सञ्चालनमा हामी
यो कोटा चुक्ता गर्नका निमित्त पहिलो काम गर्छौं हामी पहिलो हाम्रो आवाज के हुन्छ हामी अब जुनसुकै सरकारले अब हेलना गरेर जुन खालको राज्य सञ्चालन गर्न सक्दैन भन्ने जुन उनीहरूको सोच सामन्तवादी चिन्तन छ त्यसलाई चिरेर तामाङ जातिहरूलाई राजनीतिक हिसाबले वैचारिक हिसाबले र साङ्गठनिक हिसाबले सङ्गठित गर्दै आफूले उपभोग गर्नुपर्ने राज्य आफूले उपभोग गर्नुपर्ने अधिकार र आफूले पुरा गर्नुपर्ने दायित्व यो राज्यको विकासको दायित्वलाई पुरा गर्नका निमित्त यो मोर्चा अब निरन्तर अगाडि बढ्छ तपाईँको नेतृत्वमा अब अगाडि जान्छ जान्छ यो कार्यक्रमहरू लिएर अगाडि बढ्छ बढ्छ बढिराखेको छ हाम्रो सङ्गठन निर्माण भइराखेको छ हाम्रो अभियान चलिराखेको छ हाम्रो बैठकहरू सञ्चालन भइराखेको छ अब निरन्तर यो क्रम जारी रहन्छ जारी रहन्छ हुन्छ महत्त्वपूर्ण समय दिनुभयो म तपाईँलाई धेरै धन्यवाद दिन्छु तपाईँलाई पनि धेरै धन्यवाद छ बुद्धजी लगायत उज्यालो नेटवर्कका सबै परिवारलाई सधन्यवाद दिन चाहन्छु हामीलाई हेरिदिनु भयो तपाईँ समस्त जनमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको लागि म र उज्यालो नेटवर्कको सम्पूर्ण टिम बिदा चाहन्छौँ नमस्कार